This is a day I've been looking forward to for 2.5 years. कहिलेकाहीँ क्रान्तिहरू उत्पादनहरू ल्याउँछन् जसले सबै कुरा परिवर्तन गर्छन् र एप्पल निकै भाग्यमानी रह्यो। यस्ता केही उत्पादनहरू विश्वमा प्रस्तुत गर्न सफल भयो। स्टिभ जब्सले आइफोन प्रस्तुत गर्दा भनेका थिए। स्टिभ जब्स प्रविधि र नवाचारको क्षेत्रमा एउटा यस्तो नाम हो जसले संसारभरका करोडौं मानिसहरूलाई प्रेरित गरेको छ। उनले केवल एउटा कम्पनी स्थापना गरेनन्, उनले एक यस्तो क्रान्ति सुरु गरे जसले हाम्रो जीवनशैली नै परिवर्तन गरिदियो। जब्स प्रविधि क्षेत्रमा एक अद्वितीय व्यक्तित्व थिए जसको कल्पना शक्ति, लगनशीलता र नवीन सोचले संसारभरका लाखौं मानिसलाई प्रभावित गर्यो। स्टिभ जब्स केवल एक व्यापारी मात्र थिएनन्, उनी एक सृजनात्मक विचारक, एक प्रविधि दूरदर्शी र आधुनिक प्रविधि क्रान्तिका अगुवा थिए। उनको जीवन एउटा प्रेरणादायी कथा हो जसमा सङ्घर्ष, हार, सफलता र नवाचारको यात्रा समावेश छ। जब्सले प्रविधिलाई केवल व्यापारको रूपमा लिएका थिएनन्, उनले प्रविधिलाई जीवन बदल्ने उपकरणको रूपमा हेरेका थिए। उनले सधैँ नवाचारलाई प्राथमिकता दिए र यो नै कारण हो कि एप्पलका उत्पादनहरू सधैँ अरूभन्दा फरक र उत्कृष्ट देखिन्छन्। आउनुहोस् एक असाधारण व्यक्तित्व स्टिभ जब्सको जीवन यात्रा नजिकबाट हेरौँ। प्रारम्भिक जीवन एक असाधारण बालक। स्टिभ जब्सको जन्म फेब्रुअरी 24, 1955 मा सान फ्रान्सिस्को, क्यालिफोर्नियामा भएको थियो। जन्म लगत्तै उनले पाउल र क्लारा जब्सले धर्मपुत्रको रूपमा अपनाए। जब्सको बाल्यकाल सामान्य भए पनि उनको जिज्ञासा असाधारण थियो। सानैदेखि जब्स प्रविधि र इलेक्ट्रोनिक्समा रुचि राख्थे। उनी साना साना इलेक्ट्रोनिक्स उपकरणहरू भत्काएर त्यसलाई नयाँ तरिकाले बनाउन खोज्थे। उनी केवल किताब पढेर मात्र सन्तुष्ट हुने होइनन्, उनी सधैँ प्रयोग गर्न चाहन्थे। यही कारण उनी किशोर अवस्थामा पुग्दासम्म प्रविधि इलेक्ट्रोनिक्सका आधारभूत ज्ञानमा पोख्त भइसकेका थिए। उनले आफ्नो प्रारम्भिक शिक्षा माउन्टेन भ्यू, क्यालिफोर्नियामा लिएका थिए। जब्स आफ्नो अध्ययनमा औसत विद्यार्थी थिए, तर उनको सोच असाधारण थियो। उनले पाठ्यक्रमभन्दा बाहिरका कुराहरू सिक्न बढी रुचि राख्थे। स्कुलमा भेट भएको एक महान मित्र। जब्सले होमस्टेड हाई स्कुलमा अध्ययन गर्दा स्टिभ वोजनियाकसँग भेटे। वोजनियाक पनि जब्सकै जस्तै प्रविधि प्रेमी थिए। उनी प्रविधि र इलेक्ट्रोनिक्समा गहिरो रुचि राख्ने कारण छिट्टै राम्रो साथी भए। दुवैजना मिलेर ग्यारेजमा साना साना प्रविधि उपकरणहरू बनाउने गर्थे। उनीहरूलाई विज्ञान अनुसन्धान गर्न निकै मन पर्थ्यो। यही जिज्ञासाले उनीहरूको भविष्य निर्माण गर्यो। कलेज ड्रपआउट र नवाचारको खोजी। सन् 1972 मा जब्सले रिड कलेजमा भर्ना भए, तर पारिवारिक आर्थिक कठिनाइका कारण उनले केही महिनामै कलेज छोड्नु पर्यो। तर जब्सले कलेज छोड्नुको मतलब सिकाइ रोक्नु होइन भन्ने प्रमाणित गरे। उनले कलेज छोडेपछि पनि आफूलाई मनपर्ने कक्षाहरू लिने काम गरे। विशेष गरी उनले क्यालिग्राफी अर्थात् हस्तलिपि सम्बन्धी कक्षा लिए। त्यो त्यही विषय थियो जसले पछि एप्पलका उत्पादनहरूको सौन्दर्य र डिजाइनमा विशेष प्रभाव पार्नेछ भन्ने उनलाई थाहा थिएन। जब्सको सोच थियो शिक्षा केवल कक्षा कोठामा मात्र सीमित हुनु हुँदैन। उनले जीवनका विभिन्न पक्षहरूबाट सिक्न थाले जसले पछि उनलाई ठूलो सफलताको बाटो देखायो। एप्पलको स्थापना ग्यारेजबाट विश्व बजारसम्म। सन् 1976 मा स्टिभ जब्स र स्टिभ वोजनियाकले आफ्नो पहिलो कम्पनी एप्पल कम्प्युटर इन्क स्थापना गरे। उनीहरूले काम गर्ने ठाउँ कुनै ठूलो अफिस थिएन, बरु स्टिभ जब्सकै ग्यारेज थियो। उनको पहिलो उत्पादन एप्पल, जुन एक व्यक्तिगत कम्प्युटर थियो। सुरुमा यो सानो स्तरमा मात्र उत्पादन भएको थियो, तर यसको अवधारणाले प्रविधि बजारमा ठूलो हलचल ल्यायो। सन् 1977 मा उनीहरूले एप्पल ल्याए, जुन पहिलो सफल व्यक्तिगत कम्प्युटरमध्ये एक थियो। यसरी एक ग्यारेजबाट सुरु भएको यात्रा विश्वकै सबैभन्दा ठूलो कम्पनीहरूमध्ये एक बन्न पुग्यो। सफलतासम्मको कठिन यात्रा, असफलता र पुनरागमन। स्टिभ जब्सको जीवनमा ठूला उतार चढावहरू आए। सन् 1985 मा एप्पलकै बोर्ड अफ डिरेक्टर्सले उनलाई कम्पनीबाट हटायो। आफैले स्थापना गरेको कम्पनीबाट निकालिनु जब्सका लागि ठूलो धक्का थियो, तर उनले हार मानेनन्। उनले नयाँ कम्पनी नेक्स्ट स्थापना गरे। साथै उनले पिक्चर नामक एनिमेसन स्टुडियो किने, जसले पछि टोय स्टोरी र फाइन्डिङ नेमो जस्ता विश्वचर्चित फिल्महरू निर्माण गर्यो। एप्पलमा पुनरागमन, नयाँ युगको सुरुवात।
सन् 1997मा जब एप्पल आर्थिक सङ्कटमा परेको थियो, स्टिभ जब्सलाई पुनः कम्पनीमा ल्याइयो। उनले आइम्याक, आइपड, आइफोन र आइप्याड ल्याएर प्रविधि क्षेत्रलाई नै परिवर्तन गरिदिए। यी सबै उत्पादनहरूले प्रविधि क्षेत्रमा एउटा नयाँ युग ल्यायो। स्टिभ जब्सको नेतृत्व शैली। जब्स निकै प्रेरणादायी नेता थिए। उनी सधैँ आफ्नो लक्ष्यप्रति स्पष्ट थिए र आफ्नो सोच कार्यान्वयन गर्न अडिग रहन्थे। उनले धेरै पटक भनेका छन्, नवाचारले नेतालाई अनुयायीबाट अलग पार्छ। उनले प्रविधिलाई सृजनात्मक दृष्टिकोणबाट हेर्थे। मृत्यु र विरासत। सन् 2011को अक्टोबर 5मा जब्सको क्यान्सरका कारण निधन भयो, तर उनको योगदान आज पनि जीवित छ। उनले एप्पलका माध्यमबाट संसारलाई प्रविधि र डिजाइनको नयाँ परिभाषा दिएका छन्। त्यसैले स्टिभ जब्सको जीवन एक प्रेरणादायी कथा हो, जसले हामीलाई सपना देख्न, असफलतालाई स्वीकार्न र निरन्तर उत्कृष्टताको खोजी गर्न सिकाउँछ। उनको उदाहरणले हामीलाई सम्झाइरहन्छ कि यदि हामीसँग जुनून, सृजनात्मक र अटुट समर्पण छ भने हामी सबैले संसारमा केही ठुलो योगदान दिन सक्छौँ। स्टिभ जब्सको जीवन केवल एक व्यक्तिको सफलताको यात्रा मात्र होइन, यो सपना देख्ने, असफलतालाई अँगाल्ने र निरन्तर उत्कृष्टताको खोजी गर्ने साहसिक यात्राको प्रतीक हो। जब्सले आफ्नो जीवनभरि नयाँ सोच, नवीनता र प्रविधिको विकासमा ध्यान दिएर संसारलाई बदल्ने महत्त्वपूर्ण योगदान दिए। उनको कथा हामीलाई सङ्कल्प, परिश्रम र लगनशीलताको शक्ति सम्झाउँछ। जब्सले कलेज छोडे, आफ्नै कम्पनीबाट निकालिए, थुप्रै असफलताहरू सामना गरे, तर उनले कहिले हार मानेनन्। बरु उनले हरेक असफलतालाई एउटा नयाँ अवसरको रूपमा लिए, आफ्ना गल्तीहरूबाट सिके र सधैँ अगाडि बढ्ने प्रेरणा पाए। उनले देखाइदिए कि असफलता अन्तिम होइन, बरु यो सफलताको लागि मार्गनिर्देशक हो। स्टिभ जब्सको जीवनले हामीलाई नवाचारको महत्त्व पनि सिकाउँछ। उनले यस्तो प्रविधि सिर्जना गरे जसले हाम्रा जीवनशैलीलाई नै बदलिदियो। आइपड, आइप्याड, म्यासिन्टोस जस्ता क्रान्तिकारी उत्पादनहरू सिर्जना गरेर उनले प्रविधि उद्योगलाई नयाँ उचाइमा पुर्याए। उनका उत्पादनहरू केवल प्रविधिमा मात्र सीमित रहेनन्, तिनले हाम्रो सोच्ने, काम गर्ने र संसारसँग जोडिने तरिका नै बदलिदिए। जब्सको दर्शन थियो, सफलता प्राप्त गर्न केवल कडा मेहनत मात्र पर्याप्त हुँदैन, बरु त्यस कार्यप्रति गहिरो प्रेम र समर्पण हुनुपर्छ। उनले सधैँ उत्कृष्टताको खोजी गरे। जब्सले केवल उत्पादन बनाउने लक्ष्य राखेनन्, बरु उनले सबैभन्दा उत्कृष्ट, सरल र प्रयोगकर्ता मैत्री उत्पादनहरू सिर्जना गर्न खोजे। उनका शब्दमा, इनोभेसन डिस्टिङ्ग्विस बिट्विन अ लिडर एन्ड अ फलोअर। जब्सले केवल उत्पादन बनाउने लक्ष्य राखेनन्, बरु उनले सबैभन्दा उत्कृष्ट, सरल र प्रयोगकर्ता मैत्री उत्पादनहरू सिर्जना गर्न खोजे। हामी सबैलाई स्टिभ जब्सबाट सिक्न सकिने मुख्य पाठहरू हुन्। सपना देख्न कहिले नछोडौँ, असफलतालाई अवसरको रूपमा लियौँ, नवाचारलाई आत्मसात गरौँ, उत्कृष्टताको खोजी गरौँ। जुन कुराप्रति हामीलाई जुनून छ त्यसैले हाम्रो करियर बनाऊ। स्टिभ जब्सले केवल एउटा सफल कम्पनी मात्र बनाएनन्, उनले सपना देखे, चुनौतीहरूको सामना गरे र निरन्तर सिर्जना गर्ने एक नयाँ युगको सुरुवात गरे। उनको जीवन कथा हामी सबैका लागि प्रेरणाको स्रोत हो। यदि हामीसँग अटुट समर्पण, साहस र सृजनात्मक सोच छ भने हामी पनि संसारमा केही ठुलो योगदान दिन सक्छौँ। उनका शब्दहरू सधैँ हामीलाई मार्गदर्शन गरिरहनेछन्। उनले सधैँ भन्ने गर्थे, स्टे हङ्ग्री, स्टे फुलिस, अर्थात् सधैँ उत्सुक रहनु, सधैँ जिज्ञासु रहनु।